सवाल बालबालिकाका विचार वयस्कका कार्यक्रम बाल विमर्शको यो दोस्रो अङ्क हो। आदरणीय दर्शक महानुभावहरू, हामी 2075 साललाई बिदा गरेर 76 सालको पहिलो दिनमा यहाँहरूसँग भेटघाट गरिरहेका छौँ। यो 76 सालको हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु समस्त दर्शकवृन्दहरूमा। हार्दिक नमस्कार। आज हामी यो श्रृङ्खलामा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष पूर्व प्रधान न्यायाधीश श्री अनुपराज शर्माजीसँग छलफल गर्दैछौँ। म उहाँलाई निम्त्याउन चाहन्छु। नमस्कार अध्यक्ष। नमस्कार। नमस्कार। यहाँलाई यो हाम्रो बाल विमर्श कार्यक्रममा हार्दिक स्वागत छ। अब पहिला अलिकति हामी थोरै चर्चा गरौँ कि नेपालको मानवाधिकारको वर्तमान अवस्थासँग यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ? यसलाई दुई पाटोबाट हेर्छु मैले। हामीले अङ्गीकार गरेको बहुदलीय व्यवस्था र लोकतान्त्रिक पद्धति, यसलाई चाहिँ संविधान ल्याएपछि एउटा सकारात्मक सन्देश चाहिँ दिन्छ कि हाम्रो देश चाहिँ तानाशाही सिस्टम छैन, लोकतान्त्रिक छ, फ्री प्रेस छ, स्वतन्त्र न्यायपालिका छ। यसरी दस्तावेज वाइज हेर्ने हो भने चाहिँ मलाई सन्तुष्टि आउँछ। तर प्रयोगको रूपमा हेर्दाखेरि चाहिँ हामीले बनाउन त धेरै राम्रो संविधान बनायौँ र दावा पनि गऱ्यौँ कि विश्वको उत्कृष्ट संविधान। हालाकि पहिले पनि 47 सालको संविधानलाई दावा त्यही गरिएको थियो। तर त्यो उत्कृष्ट भनेको दस्तावेजले आम नागरिकलाई कति सघाउ पुगेको छ उसको मानव अधिकारको बहालीको सन्दर्भमा, त्यो चाहिँ दयनीय छ। दयनीय यस मानेमा कि मेरो सिद्धान्त पहिलेदेखि के थियो भन्दा मानव अधिकारको प्रथम रक्षक भनेको सरकार हो। अवश्य। किनभने म निर्विघ्न राति घुम्न किन पाउँछु भन्दाखेरि मेरो जीवधनको रक्षा चाहिँ सरकार र सरकारका एजेन्सीहरूले गर्छन् भन्ने कुरा। तर दुर्भाग्यवश नेपालमा रक्षा गर्नुपर्ने चाहिँ एजेन्सीहरूले रक्षा नगरिदिँदा दण्डहीनता चाहिँ मौलाएको छ। मैले त्यसलाई कसरी विश्लेषण गरिरहेको छु भन्दा 2 वर्ष यताको यदि हामीले प्रहरीमा पर्ने जाहेरीहरू हेऱ्यौँ भने प्रशस्त फौजदारी मुद्दाका जाहेरीहरू परे हुन्छ। उदाहरणको लागि बलात्कारका गएको 6 महिनाको यदि डाटाज लियौँ भने प्रशस्त बलात्कारका जाहेरी छ। त मुद्दा एउटा मात्रै छ या दुईवटा मात्रै छ। भन्दाखेरि दण्डहीनतालाई प्रश्रय दिँदै गयो कि त्यसले गर्दाखेरि एउटा अवस्था चाहिँ व्यवहारिक रूपमा चाहिँ संविधानको कार्यान्वयन हुन सकेको छैन। त्यसैले गर्दाखेरि होला द्वन्द्व पीडितहरूका आँखाका आँसुहरू अहिले पनि मेटिसकेका छैनन् अनि बेपत्ताहरूका परिवारहरूको अवस्था अहिले पनि त्यस्तै छ। सरकारलाई गरिने सिफारिसहरूको स्थिति के छ अध्यक्ष अहिले? तपाईँलाई यो सुन्दा आश्चर्यजनक लाग्छ। आयोगले आजका मितिसम्ममा 6000 थान मुद्दाहरू छिनिसक्यो। तर छिन्यो। कति अब खारिज भयो, कति तामिलमा गयो, कति सैद्धान्तिक विवेचना गर्यो, कति सरकारलाई सिफारिस गर्यो। सिफारिसको अवस्था कस्तो छ भन्दा एउटा पनि फौजदारी मुद्दा चाहिँ नेपाल सरकारले दायर गरेको छैन आएको सिफारिसमा। के मात्रै गरेको छ भन्दाखेरि क्षतिपूर्ति दिने। कहिलेकाहीँ एउटै केसमा दुईवटा चिज मिश्रित हुन्छ। क्षतिपूर्ति पनि पाउनुपर्छ भिक्टिमले र भिक्टिम गराइएको जसद्वारा छ पीडक उसले मुद्दा पनि सजाय पाउनुपर्छ। तर मुद्दा चाहिँ चलेन, भिक्टिमले चाहिँ केही क्षतिपूर्ति पाए भन्दाखेरि के त यो विन विन सिचुएसनमा न्याय चाहिँ यो सामाजिक न्याय चाहिँ हराउने अवस्था हो? मैले 3टा प्रधानमन्त्री बिहोरेँ, म नाम लिन चाहदिनँ मेरो पिरियडमा। तर सबैले आश्वासन चाहिँ दिनुभयो यो मुद्दा चल्छ, तर कसैले पनि त्यसलाई पुरा गर्नु भएन। अघि तपाईँले बेपत्ताको कुरा गर्नुभयो, सङ्क्रमणकालीन न्याय व्यवस्था हेर्नलाई 2टा आयोग पनि बन्यो, 4 वर्ष भयो। अब यो चैत मसान्तमा त जानुहुन्छ र अर्को नियुक्तिको निम्ति सिफारिस समिति पनि बनिसक्यो। तर त्यो आयोग बन्दैमा, सिफारिस समिति बन्दैमा न्याय प्राप्त हुन्छ कि हुँदैन अहिले पनि प्रश्न चिन्ह चाहिँ छ। र वास्तवमा दृष्टिकोण के हुनु पर्थ्यो भन्दाखेरि जो पीडित हो, पीडितमुखी न्याय, सङ्क्रमणकालीन न्याय कसको लागि? पीडितको लागि। त्यो चाहिँ दृष्टिकोणै भएन। किन भएन भन्दाखेरि आयोगको रिकमेन्डरी सिफारिस गर्ने अधिकार, अनि जसलाई रिकमेन्ड गरिन्छ उसले काम नगरिदिँदाखेरि त्यसले कार्य नगरेको दोष चाहिँ आयोगमाथि अवगाल आउँछ। अध्यक्ष, यो आयोग राष्ट्रिय मानवाधिकार आयोगको एउटा गन्तव्य भनेको
पेरिस प्रिन्सिपलसम्म हो। जरुर पूर्ण मानवाधिकार भएको समाजको एउटा परिकल्पनामा यस्ता आयोगहरू बन्दछन् र यो आयोगको स्तर पनि त्यस्तो हुनुपर्ने हो भने यतातिर यो राष्ट्रिय मानवाधिकार आयोग सम्बन्धी ऐन जुन छ नि अब बनिरहेको ऐन पहिलाभन्दा पनि अझ कमजोर छ भन्ने हामीलाई सुन्नमा आइरहेको छ। यसमा जस्तो अहिलेको नयाँ संविधान 72 आयो 3 वर्ष अगाडि। त्यसपछि त्यो संविधानमा चाहिँ के लेख्यो भने मानव अधिकार आयोगको च्याप्टरमा संविधानले नै काम कर्तव्य अधिकार तोकेर यस अलावा अरू काम कर्तव्य अधिकार सङ्घीय कानुन कानुनले व्यवस्था गरे भने हुनेछ। हो अनि त्यो बेला कानुन चाहिँ प्रचलित कानुन चाहिँ राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068 थियो। अनि सम्बन्धित निकायबाट हामीलाई सोध्यो कि यसमा के परिवर्तन गर्नुपर्छ। हामीले परिवर्तन सुझाएर दियौँ 3 महलले नै बनाएर। त्यो दिएको 3 वर्ष नागिसक्यो र बल्ल अस्ति क्याबिनेटले पार्लियामेन्टमा पेस गर्ने त्यो संशोधन भने। तर अहिलेसम्म हामीलाई जानकारी छैन कि संशोधन के भयो। हल्ला चाहिँ अब डिफ्रेन्ट चल्यो। अब जबसम्म त्यो ऐन हेर्दैन पाउँदैनौँ हामी चाहिँ कमेन्ट गर्न पनि अप्ठ्यारो भयो। तर सरकारले पेरिस प्रिन्सिपललाई स्वीकार गरेर राष्ट्रिय मानव अधिकार आयोग गठन गरे हो र यो भन्न मलाई कुनै लाजै छैन कि 53 सालको ऐनले राष्ट्रिय मानव अधिकार आयोगलाई स्वायत्त भनेर घोषणा गरेको छ। 68 सालको ऐनले अलिक कन्जुसाइ गरेको छ शब्दावलीमा। पेरिस प्रिन्सिपलको 2टा मूल मर्म जस्तो मलाई लाग्दछ। एउटा प्रशासकीय स्वायत्तता हुनुपर्छ अनि आर्थिक चाहिँ एडुकेट चाहिँ मनी चाहिँ पाउनुपर्छ भनेको छ। अब हाम्रो कस्तो सिस्टम रह्यो भन्दाखेरि महालेखा परीक्षकले हेर्ने सबै कन्स्टिट्युसनल आयोगलाई उसको पद्धतिमा हामी बस्नुपर्ने। अनि कहिलेकाहीँ कुनै शीर्षकमा हाम्रो खर्च पुग्दैन, कुनै शीर्षकमा खर्च नभएर बसिरहेको हुन्छ। त्यसलाई रकमान्तर गर्दा गर्न दिँदैन। त्यस कारण स्वायत्ततामा कतै न कतै अलिकति अङ्कुश छ। अङ्कुश छ र अब नेपाली मानवाधिकार जगत चाहिँ डराइरहेको छ कि अब आउने ऐन अध्यक्षले अहिले भन्नुभयो जस्तो कि त्यो नआउन्जेलसम्म हामीले थाहा नपाउने भयौँ। हो जब आउँदाखेरि पहिलाभन्दा नि कमजोर भएर आएको रहेछ भने त अहिले यस्तो छ ऐन चाहिँ आउँदैन। अहिले त्यो विधेयकको रूपमा पार्लियामेन्टमा आउँछ। अनि यदि हामीलाई सन्तोषजनक लागेन, अधिकार कर्मीहरूलाई लागेन भने हामीले एउटा चाहिँ डिजाइन के गरेका छौँ भने पार्लियामेन्टको मानव अधिकार समितिसँग हामी निरन्तर सम्पर्कमा रहन्छौँ र त्यो सुरुवात पनि गरेका छौँ। त्यस कारण त्यो विधेयकको अनुहार नहेरिकन अहिले मलाई कमेन्ट गर्नु चाहिँ गाह्रो छ। अर्को हामीले यहाँसँग छलफल गर्न चाहेको विषयहरू धेरै थिए। जस्तो यो देशमा अरू धेरैवटा आयोगहरू बनेका छन् तर बालबालिकाका निमित्त भनेर बाल अधिकार आयोगको व्यवस्था भएन। त्यसैले गर्दाखेरि पनि बालबालिकाका अधिकारहरूको रक्षाका निमित्त जुन अनुगमन गर्ने कर्म हो त्यो त हाम्रो राष्ट्रिय मानवाधिकार आयोगकै जिम्मामा हुन्छ। यसो हुँदा त्यहाँ पहिला राष्ट्रिय मानवाधिकार आयोगमा एउटा चाइल्ड डेस्कको पनि व्यवस्था गरिएको थियो एकपटक। अहिले त्यो अवस्था त छैन। तर हाम्रो चाहना त अझ के हो भने एउटा कुनै अमुक मान्य जो हाम्रो आयुक्त हुनुहुन्छ त्यो आयुक्त एउटालाई बाल अधिकार हेर्ने प्रष्ट जिम्मेवारी गर्ने त्यो व्यवस्था भइदियो भने एउटा यो बालबालिकाका बाल अधिकारको संरक्षणमा बल पुग्थ्यो होला मलाई यस्तो लाग्छ। यसमा कृष्णजीलाई म एउटा जानकारी दिउँ कि हामी कहाँ बाल अधिकार हेर्न निम्ति एउटा अफिसरै तोकेको हुन्छ। अनि अघि आयुक्तलाई जिम्मेवारी दिने कुरा गर्नुभयो। निश्चय नै बाँडफाँडमा बाल अधिकार हेर्ने आयुक्त चाहिँ हाम्रो मोहनाजी हुनुहुन्छ र यो सुरुदेखि नै म आएको दिनदेखि नै यो बाँडफाँड हुँदाखेरि मोहनाजीकै फाँटमा पर्या हो र हामीले बाँडफाँडमा 3 चोटि परिवर्तन गऱ्यौँ। कहिले कसलाई कुनै जिम्मेवारी दिउँ 2 वर्ष र अहिले लेटेस्ट परिवर्तनमा पनि यो डिपार्टमेन्ट चाहिँ उहाँलाई नै छ। र तपाईँले डेस्क भन्नुभयो त्योभन्दा पनि ठुलो डिपार्टमेन्ट भइसकेको छ। अहिले डिपार्टमेन्टमा यो बाल अधिकार हेर्ने बसेको। त्यसो भए अब नेपाली बालबालिकाहरूले अलि ढुक्क भए हुन्छ कि जबसम्म बाल अधिकार आयोग बन्दैन तबसम्म आफ्ना अधिकारको रक्षाको लागि अनुगमन गरिदिने काम राष्ट्रिय मानवाधिकार आयोगले गर्छ र त्यसको एउटा विभाग नै छ। जस्तो अर्को एउटा म उदाहरण दिन्छु। जस्तो ज्येष्ठ नागरिकको पनि इन्टरनेसनल कन्भेन्सन छैन तर त्यसको लागि पनि हामीले छुट्टै आयुक्त तोकेका छौँ र त्यो हेर्ने पनि एउटा थेमेटिक अफिसरै छ
र मैले पोहोर जेनेभामा एउटा कार्यपत्र पनि प्रस्तुत गरेको थिएँ कि ज्येष्ठ नागरिकको कन्भेन्सन चाहिन्छ। तर पश्चिमा देशहरूको भनाइ चाहिँ अर्कै थियो, कन्भेन्सन चाहिँदैन। कन्भेन्सन भयो भने हामीले दिइरा सुविधा पनि घट्छ। मेरो तर्क चाहिँ के थियो भने घट्दैन, मिनिमम एउटा राखिन्छ, त्यो मिनिमममा चाहिँ पुग्नुपर्छ। मिनिममभन्दा म्याक्सिमम जति देऊ न। थप्ता त भयो नि। बाल अधिकार महासन्धिलाई अहिले नेपालमा जसरी हेरिन्छ यो चाहिँ पूर्ण छैन, किनभने यसको तेस्रो ऐच्छिक आलेख जो अरू महासन्धिहरूमा कतिपयमा त्यही व्यवस्था छन्, कतिपयमा ऐच्छिक आलेख मार्फत त्यसलाई गरिएको छ। जस्तो सिडाको पनि ऐच्छिक आलेख मार्फत त्यहाँ चाहिँ यो सञ्चार प्रक्रिया सम्बन्धी व्यवस्था गरियो। त्यसै गरिकन अपाङ्गता सम्बन्धी मा पनि त्यही व्यवस्था गरियो। अझ त्योभन्दा अघि बढेर भन्यो भने त आइसिसिपिआरको त त्यो मानवाधिकार समिति जुन राष्ट्रिय मानवाधिकार समितिको म्यान्डेटलाई नेपाल सरकारले मानिसकेछ त त्यही मानेको ठहरियो र कतिपय यहाँ नेपालमा न्याय नपाउनेहरूले जान पनि पाएको देखिन्छ। अब यो परिप्रेक्ष्यमा यो सिआरसीको अप्सनल प्रोटोकल 3 सञ्चार प्रक्रिया सम्बन्धी जुन ऐच्छिक आलेख छ यसमा यहाँको विचार के हो? म यसलाई दुईटा दृष्टिकोणबाट हेरिरहेको छु अहिले। एउटा यो ऐच्छिक प्रोटोकललाई सही नगर्दा के हुन्छ, सही गर्दा के हुन्छ। मेरो पहिलो त तपाईँको जिज्ञासालाई मेरो जवाब चाहिँ के हुन्छ भन्दाखेरि नेपालले मूल सन्धि स्वीकार गरिसक्या हुनाले त्यो ऐच्छिक आलेखमा सही नगरे पनि बाध्य छ नेपालले मानव अधिकारको दृष्टिकोणबाट बालबालिकाको हक हित हेर्नलाई। दोस्रो, अहिले नयाँ संविधानले मौलिक हकको रूपमा बालबालिकाको अधिकारलाई चाहिँ राख्यो र भर्खरै नयाँ ऐन आयो। नयाँ ऐनले संविधानले प्रकट गरेको भावना अनुरूप नै व्यवस्थाहरू चाहिँ राख्न खोज्यो। अब कार्यान्वयन अघि नै मैले भने कार्यान्वयनको स्थिति के छ हेर्नु आइसकेको छैन। र ऐनमा पनि फेरि कस्तो शब्दावली मैले देखेँ भन्दा पहिले त संविधानले भन्यो कानुन बनाएर 3 वर्षभित्रमा लागू गर्ने, मौलिक हक हो कि होइन त्यो त्यसरी भन्दाखेरि कानुन आयो, एकै दिन गरेर आयो, कसैले पढेन थाहा छैन। अब कानुनमा पनि कस्तो शब्दावली छ भने तोके बमोजिम भने नियमावली बनाउने नेपाल सरकारले, पार्लियामेन्ट पनि जानु नपर्ने, कतै अकाउन्टेबिलिटी पनि बोक्नु नपर्ने, नियमावली कतिमा बनाउनु पर्ने अवधि त्यो पनि तोकेको छैन। त्यसले गर्दाखेरि सरकारको दत्तचित्ततामा यो भर गर्छ। र मलाई व्यक्तिगत रूपमा सोध्नुभयो भने ऐच्छिक आलेखमा सही गर्नु पर्दछ। हामीले मानव अधिकार आयोगमा एउटा कमिटी बनायौँ। त्यो कमिटीलाई चाहिँ यो थेमेटिक सब्जेक्ट हेर्ने हाम्रा आयुक्त, थेमेटिक सब्जेक्ट हेर्ने हाम्रा सेकेन्ड क्लास अफिसरहरू सबैलाई हामीले के भन्यो भन्दाखेरि एउटा अनुसन्धान गरेर ल्याऊ, गर्दा के हुन्छ नगर्दा के हुन्छ। अनि उहाँहरूको एउटा रिपोर्ट आयो। रिपोर्ट आएपछि गएको मङ्सिरमा यो चाहिँ आयोगको बैठकमा पेश भयो र आयोगको बैठकले के निर्णय गर्यो भने यो रिपोर्टलाई सुद्धा लिएर हामी चाहिँ अधिकार कर्मीहरूसँग व्यापक छलफल गर्नुपर्छ र बाल अधिकारको क्षेत्रमा काम गर्ने अधिकार कर्मीहरूसँग बसेर छलफल गरेर गर्दा के हुन्छ नगर्दा के हुन्छ। मेरो दृष्टिकोण चाहिँ के हो भने नगर्दाको कुरै नगरौँ, गर्नुपर्छ भन्नेमा, गर्दा के फाइदा हुन्छ भनेर हामीले त्यो रिपोर्टमा उल्लेख पनि गरेका छौँ। कतिपय मान्छेहरूलाई यो बाल अधिकार महासन्धिको बारेमा कति कमलाई थाहा होला, त्यसमा धेरै कमलाई यो जुन तेस्रो ऐच्छिक आलेखका हामीले चर्चा गरिराखेका छौँ कि यदि नेपालमा अन्तिम अवस्थासम्म पनि न्याय पाएन भने, जस्तो उदाहरणको लागि अहिले निर्मलालाई न्याय भएन भनेर जुन व्यापक रूपमा जनमानसमा कुराहरू उठिरहेको छ, जाने गन्तव्य के त? यदि नेपालको सबै न्याय प्रणालीबाट पनि न्याय पाउन विमुख भयो भने त्यस्ता कुराहरू कमिटीमा जाने कुरा हो। अब यो कुराहरूलाई अलिकति यो आम रूपमा चाहिँ जनताको बिचमा पुगेको छैन। हाम्रो चाहना चाहिँ यहाँहरू जस्ता व्यक्तित्वहरू जो मानवाधिकारको लागि जिम्मेवार हुनुहुन्छ, यहाँहरूकै मुखबाट ती कुराहरू चाहिँ गइदियो भने बढीभन्दा बढी जनताहरू सुसूचित हुन्थे यस्तो लाग्छ। जानुपर्छ। वास्तवमा के भयो भने हामीलाई चाहिँ द्वन्द्व अवधिले सबै ध्यान चाहिँ केन्द्र द्वन्द्व र द्वन्द्वद्वारा सृजित अवस्थातिर केन्द्रित गरायो अवस्थातिर हामीलाई विमुख गरायो र राजनीतिक र नागरिक अधिकारको कुरामा बढी फोकस थियो र
र अहिले सायद यो सबभन्दा पछिल्लो संविधानले धेरै चिज राख्यो त्यसमा र न्याय नै गर्ने हो भने त दुईवटा द्वन्द्वसँग रिलेटेड दुईवटा आयोग पनि बन्यो। अब फेरि बन्ने क्रममा छ, अब न्याय हुन्छ हुँदैन त्यो त्यसको पछिको क्रियाकलापले भन्ने कुरा हो। त्यो भयो भने मानव अधिकार आयोग फ्री कहाँ हुन्छ भन्दाखेरि अब सांस्कृतिक, सामाजिक र आर्थिक अधिकारप्रति अब हाम्रो ध्यान कन्सन्ट्रेट गर्नुपर्ने अवस्था आएको छ र त्यही अनुरूप हामीले ज्येष्ठ नागरिकका सवालमा गरिरहेछौँ। र हिजो भर्खर एउटा मिटिङ भयो आयोगमा, 6 जना डक्टरहरू, मेडिकल डक्टर, के को एक्सपर्ट भन्दाखेरि अल्जाइमरको, डिमेन्सियाको, विस्मृतिका रोग, बुढेसकालमा हुने रोगको एक्सपर्ट्सहरू। र हामी बसेर एउटा निष्कर्ष के पुग्यौँ भन्दा प्राय सरकारी अस्पतालमा वृद्धहरूको रोगको एउटा छुट्टै डिपार्टमेन्ट हुनुपर्छ र सरकारले चाहिँ फ्री ट्रिटमेन्टको व्यवस्था लागू गर्नुपर्दछ। अब त्यसको निम्ति कसरी जाने भन्ने कुरो डाक्टरसँगै बसेर हामी गर्दैछौँ, किन हामी त्यस विषयका एक्सपर्ट नभए हुनाले। त्यस्तै अब बालबालिकाको सन्दर्भ तपाईँले ठिक भन्नुभयो कि तपाईँले ऐच्छिक आलेखको कुरा गर्नुभयो। पढाइ लेखा नेपालीलाई पनि कतिलाई थाहा छैन के हो ऐच्छिक आलेख। सन्धिमा सही गरिसक्यो भने त्यो सन्धिमा सही गरेको परिणाम संविधानमा पनि आयो। सन्धिमा सही गरेर परिणाम बालबालिका सम्बन्धी ऐन नयाँ आयो। अब ऐच्छिक आलेख हुनु र नहुनु के फरक पर्यो, यो बुझाउन चाहिँ सकिरहेको छैनौँ हामीले। त्यस कारण बाल अधिकारको सन्दर्भमा काम गर्ने खास गरेर अधिकार कर्मीहरू र मानव अधिकार आयोगको जोइन्ट रिपोर्ट चाहिँ एकदम जरुरी छ। धन्यवाद अध्यक्षज्यू। हामीले यही भएर नै यो तेस्रो ऐच्छिक आलेख जुन बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेखलाई कार्यान्वयनका लागि सरकारसँग काम गर्न भनेर एउटा नेटवर्क बनेको छ। त्यसलाई चाहिँ ऱ्याटिफाई OP3 CRC नेपाल भनेर बनाइएको छ। त्यहाँ बाल अधिकार क्षेत्रमा काम गर्ने लगभग नागरिक समाजका धेरै सङ्घ संस्थाहरू लगभग जम्मै नै छन् अनि नेटवर्कहरू पनि त्यसका सहकार्यमा छन्। र यसले एउटा आफ्नो अभियान अगाडि बढाइरहँदाखेरि भर्खरै अध्यक्षजीले भन्नुभएको जस्तो राष्ट्रिय मानव अधिकार आयोगसँग त्यो नेटवर्कले सहकार्य गर्नु पर्यो भनेर प्रस्तुत गरिराखेको मैले पाएको छु। सम्भवतः हामी निकट भविष्यदेखि नै त्यस्तो सहकार्य सुरु गर्दछौँ। यो आज हामी बसिरहेका छौँ, यो पनि त्यो सहकार्यको जरुर हो। किनभने हामीले आज बसेर के लाग्यो कि तेस्रो आलेखको स्थिति के छ नेपालमा, कति जानकारी छ मान्छेलाई, गर्नुपर्छ कि पर्दैन, यो तपाईँ र मेरो बिचको संवाद पनि एउटा सहकार्य हो र भविष्यमा हिँड्ने बाटोको डोप यसले पनि ल्याउँदछ। यसमा नागरिक समाजको भूमिका कस्तो आवश्यकता ठान्नु भएको छ? भर्खरै अध्यक्षले भन्नुभयो हाम्रो संविधानदेखि ऐन कानुनसम्म बाल अधिकारका धेरै कुरा समेटिएका छन्। संसारकै उत्कृष्ट संविधान पनि भन्छौँ हामी बाल अधिकारका क्षेत्रमा। तर अब कार्यान्वयनको सवालमा आउँदाखेरि अघि नै पनि हामीले चर्चा गऱ्यौँ नि, जब त्यो कार्यान्वयनकर्तामा भर पर्दो रहेछ, सरकारमा भर पर्दो रहेछ, सरकारसँगको सहकार्य, सरकारलाई दबाब दिने काम त फेरि पनि नागरिक समाजको दायित्व हुने हुँदा यसको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ? मलाई लाग्छ नागरिक समाजले घचघच्याउनु पर्छ। कसलाई भन्दाखेरि अधिकारको सन्दर्भमा गठन भएका आयोगहरू। दोस्रो, अहिले त सांसद छ, प्रतिनिधिहरू छन्, जनप्रतिनिधि र मानव अधिकार समिति छ। यी समितिहरूसँग निरन्तर हामीले संवादहरू गर्नुपर्छ। हामी भनेको नागरिक समाज प्लस मानव अधिकार आयोग, र आयोगले सायद अर्को हप्ता हाम्रो मानव अधिकार समितिसँग बस्दैछ र नेपालमा मानव अधिकारको स्थितिको एउटा हामीले गर्छौँ, आङ्कलन गर्छौँ र सहयोगको अपेक्षा के गर्छौँ भन्दाखेरि त्यहाँ बसेका जनप्रतिनिधिहरू पार्टीका हुइप मात्रै मानेर हुँदैन, कहिलेकाहीँ हुइपभन्दा माथि उठ्नुपर्छ र आम नागरिकको सवालमा हुइपलाई नजरअन्दाज गरेर जानुपर्छ। पोलिटिकल उसमा हुइप हो, तर यी त पोलिटिकल इस्यु होइन, यो त सामाजिक इस्यु, अधिकारको इस्यु भयो हुनाले यो चाहिँ नागरिक समाज नेपालमा बलियो छ, नबलियो होइन। तर केही काल यता चाहिँ नागरिक समाज डिभाइडेड, विभाजन भएको देखिन्छ र नागरिक समाजको पनि धेरै लक्ष्य चाहिँ केमा देखिन्छ भने राजनैतिक, खास गरेर अधिकारका कुरामा पनि नागरिक अधिकार, राजनीतिक अधिकार केन्द्रित अथवा भनौँ भोलि यस्ता तबका पनि छन् सीमान्तकृत भएका तबकाहरू, तिनीहरूको अधिकार कुरा पनि आउँछ। जनजाति ILO 169 का अधिकारका कुरा पनि आउँछन्। यी सबैलाई कसरी हाँकेर लग्ने भन्ने कुरा सरकार एक्लैले पनि सक्दैन, नागरिक समाज एक्लैले पनि गाह्रो हुन्छ।
किनभने अन्ततगत ठोकिने त सरकारमै हो गएर कार्यान्वयनकर्ता त उही त हो। सरकारलाई जागरुक बनाउने दायित्व चाहिँ नागरिक समाजको। र अन्त्यमा केही छुटेको केही छ कि अध्यक्षज्यूलाई? म एउटै कुरो तपाईँको यो कार्यक्रमबाट नेपाल सरकारलाई एउटा मेरो आह्वान छ कि मानव अधिकारको राम्रा अवयव राखेर त्यसलाई कार्यान्वयन चाहिँ नगर्दाखेरि त्यसको केही अर्थ आउँदैन। त्यस कारण संविधानमा भएर कार्यान्वयन हुने नभएर कार्यान्वयन हुने पनि होइन। यदि सत्ता चलाउने गम्भीर रूपले अधिकारको प्रत्याभूति गर्न उद्यत भयो भने अधिकार प्रत्याभूत हुन्छ। म एउटा उदाहरण दिन्छु। सबभन्दा सानो संविधान विश्वमा आयरल्यान्डको भन्छ अहिले। आयरल्यान्ड सबभन्दा ठुलो संविधान भारतको भन्छ र सबभन्दा पुरानो संविधान संयुक्त राज्य अमेरिकाको 1700 कतिमा जारी भएको अहिले त्यही संविधान छ। केही संशोधन हुँदै गयो र कसरी त्यसलाई एक्सप्यान्ड गर्दै गयो भने अदालतको व्याख्याले, अधिकारकर्मीको व्याख्याले। त्यसकारण संविधान राम्रो ल्याए राम्रो हो, एउटा प्लेटफर्म पाइन्छ। तर थोरै संविधान लेखेर पनि त्यसलाई एक्सप्यान्ड गर्न सकिन्छ। म एउटा उदाहरण दिन्छु। भारतमा सार्वजनिक सरोकारको विषय चाहिँ संविधानमा छैन। हाम्रो संविधानमा चाहिँ सार्वजनिक सरोकारको विषयको रिटको व्यवस्था छ, जसलाई अङ्ग्रेजीमा PIL पनि भन्यौँ हामीले। भारतमा सर्वोच्च अदालतले व्याख्याको रूपमा त्यो ल्यायो। व्याख्याको रूपमा ल्याए भारतमा चाहिँ एउटा चुरोटको बट्टामा निवेदन दिए पनि इन्टरटेन गर्छ सर्वोच्च अदालतले। संवैधानिक व्यवस्था गरेको नेपालमा चाहिँ त्यो फर्मेट मिलेको रिट निवेदनै चाहिन्छ। त्यसकारण कार्य गर्नेको इच्छा शक्तिमा भर गर्दछ। र म फर्कन चाहन्छु 8 सालमा हरिप्रसाद प्रधान तत्कालीन प्रधान न्यायालयको प्रधान न्यायाधीशले सरकार भने चिल हो, जनता भनेको चल्ला हो। चिलले झम्टाउनु खोज्छ, त्यसलाई छोप्ने चाहिँ त्यो माउ चाहिन्छ। त्यस कारण माउ भनेको अदालत हो, न्यायालय हो। त्यस कारण न्यायालय विवाद रहित भयो, न्यायालयमा सक्षम न्यायाधीश बस्नुभयो भने अन्ततोगत्ता जुन देशमा फ्री प्रेस हुन्छ, फ्री कोर्ट हुन्छ र सरकार उत्तरदायी हुन्छ जनताप्रति भने त्यहाँ संविधान 4 लाइनको लेखे पनि फरक पर्दैन। तर जुन देशमा बाहिरी आवरणमा चाहिँ सब चिज हुन्छ, भित्री आवरणमा चाहिँ केही पनि हुँदैन भने जतिसुकै लामो संविधान लेख्नुहोस् त्यसले खास फरक चाहिँ पर्दैन। यहाँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू, आइदिनु भयो, हाम्रो जिज्ञासा सँगै जोडिएर छलफलमा भाग लिनुभयो। धेरै कुराहरू यो हाम्रो कार्यक्रम बाल विमर्श मार्फत यहाँले व्यक्त गर्नुभयो। त्यसबाट नेपाली बालबालिकाहरू, नेपाली बाल अधिकारको क्षेत्र अवश्य पनि लाभान्वित भएको छ भन्ने हामीलाई लाग्छ। त्यसैले गर्दा म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म पनि तपाईँलाई आभार प्रकट गर्दछु। मेरा मन्थनहरू, गन्थनहरू तपाईँले धैर्यपूर्वक सुनिदिनु भयो र वास्तवमा मलाई पनि चिन्ता किन लाग्छ भन्दा मेरो भित्रै इच्छा छ मेरा नाति नातिनाहरू स्वतन्त्रतापूर्वक बाँच्न सकुन्, सास लिन सकुन् लोकतान्त्रिक व्यवस्थामा, जुन साँच्चै नै लोकतान्त्रिक व्यवस्था होस्। यति भन्दै म आभार प्रकट गर्दछु। दर्शक महानुभावहरू, हामीले आज मानवाधिकारका कुरा गऱ्यौँ, बाल अधिकारका अलिकति कुरा गऱ्यौँ, मुलुकको बाल अधिकारको अवस्थाका चर्चाहरू गऱ्यौँ र बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेख किन नेपाल सरकारले पक्ष हुनु जरुरी छ भन्ने चर्चाहरू गऱ्यौँ। हामीले राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षज्यूका धारणाहरू सुन्यौँ र यहाँहरूले पनि हाम्रा कुराहरू सुनेर हामीलाई हौसला प्रदान गर्नुभएको छ। दर्शकवृन्दहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।